सबै नानीको माइजीले चाहिँ अमेरिकाबाट पठाइदिएको कपडा क्या चाहिँ कति धेरै हो कपडा नि कति राम्रो देखेको ल पुटेली हो यो सेटवाला नेपकिन त राम्रो परेछ कलरफुल वाला किनेको त यस्तो जुर परेछ हेलो गाइज वेलकम टु माई न्यू ब्लग सबैजना साथीहरू सन्चै हुनुहुन्छ होला हामी पनि एकदमै सन्चै छौँ भन्नुपर्छ दिदीलाई अब सन्चो लागिसक्यो हाम्रो यो ब्लग चाहिँ धेरै दिनपछि आउँदैछ किनकि हामी हस्पिटलमै थियौँ यतिसम्म कि छोरीको नराम पनि हामीले हस्पिटलबाटै गरिदिएको म चाहिँ हस्पिटल नै भएँ अनि एकछिन छोरी चाहिँ आएँ नि यहाँ होइन अनि आधा घन्टाको लागि छोरी हस्पिटलबाट एकछिन यहाँ आयो घर आयो पूजापाठ गर्दासम्म अनि अब फेरि उतै गयो अगाडिको भिडियोमा हेर्न सक्नुहुन्छ के भयो कसरी भयो भनेर त्यसपछि भिडियो पनि हामीले हाल्नु पनि पाएनौँ कि त्यही पाएनौँ अनि यस्तो कुरा आएको हस्पिटलमा भिडियो हाल्ने त सोचिरहेको थिएन यो हस्पिटलको यो दुःख हस्पिटलको पीडा यो हस्पिटलको कति अप्ठ्यारोपन हुन्छ यसलाई चाहिँ भिडियो बनाउनुपर्छ भनेर सोचिरहेको थिएँ म मान्छे इमोसनल छु क्या सानो दुःखलाई नै पचाउनु सक्दैन क्या त्यही त भने भिडियो बनाउनै सकेन अनि जोस् मेरो कारणले गर्दा फेरि हामी हस्पिटल बनाउनु पऱ्यो कि होइन त्यही त फेरि सन्चो भइसकेको घाउ फेरि एक्कासी इन्फेक्सन भएर अनि लगभग 10-7 दिन नै बस्यौँ हामी है भनौँ हामी काठमाडौँमा भयो भने त्यही हामीलाई धेरै गाह्रो हुन्थ्यो है अब हामी यहाँ त सबैले सहयोग गरे यहाँ दिदीले झन् 10 बजेदेखि 6 बजेसम्म आफ्नो ड्युटी गर्नुहुन्छ फेरि खाना खाएर 8 बजेदेखि अर्को बिहानको 7-8 बजेसम्म मेरो ड्युटी हस्पिटलको ड्युटी यार फेरि त्यही त अनि सबै धेरै दुःख गर्नुभयो दिदीले नि अनि होटेल लगिनले नि धेरै सपोर्ट गर्यो हामीलाई कतिखेर खाजा कतिखेर खाना सुत्केरी खाना मलाई नि खाजा खाना अनि लुगा कपडा सबको व्यवस्था गरेर छोरीलाई हामी 10-12 दिन हस्पिटल बस्दा पनि जो सबैजना आफन्तहरू यहीँ भएको हुनाले हामी धेरै सहज भएको है धेरै सपोर्ट होइन यहाँ धेरैभन्दा पनि धेरै सपोर्ट यसको लागि हामी सबै इष्टमित्रहरू सम्पूर्ण सहयोगी आफन्तहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ यही भिडियोको माध्यमबाट होइन यसो एकदमै फाइन नै छौँ अनि धेरै समय ग्यापपछि आज हामीले चाहिँ नुहाइ धुवाइ गरेर अनि फ्रेस पनि भएको छौँ त्यही भएर आज होइन एउटा ब्लग बनाउनै पर्छ भनेर चाहिँ हामी चाहिँ यसरी जमर्को गरेको छौँ अनि छोरी पनि मजाले सुतिरहेको छौँ अहिले यस्तो अवस्थामा त मान्छे डिप्रेसनमै यहाँ पुग्ने रहेछ कि म त झन्डै डिप्रेस जस्तै भइसकेको थिएँ साँच्चै हो झन् यति धेरै सपोर्ट गर्ने मान्छे हुँदा हुँदै नि म त डिप्रेस जस्तै भइरहेको न सोच्न सक्छु राम्रोसँग न राम्रोसँग सुत्न सक्छु न राम्रोसँग खान सक्छु बल्ल बल्ल यो 1 महिना पुग्दैछ 1 महिनापछि रिकभर हुँदैछ क्या मलाई त्यही त कहाँ एउटा यस्तो काम भन्यो अनि सुनेको हो कि नसुनेको पर्पस हुन्छ नि यस्तो कहाँ भन्यो ह भन्नुहुन्छ क्या यस्तो भएको साँच्चै एकदमै उहाँ चाहिँ इमोसन चाहिँ बढी हुनुहुन्छ कि अलिक धेरै के हुन्छ म चाहिँ स्ट्रङ नै छु अब म ठ्याक्कै उहाँ स्ट्रङ हुनुपर्ने म हुनुपर्ने ठ्याक्कै उल्टो छौँ क्या हामी चाहिँ होइन हो त त्यही धेरैजना साथीहरूले एसएमएस गर्नुभएको थियो फेसबुकमा इन्स्टाग्राममा होइन अनि फोन गरेर खै त छोरीको ब्लग आएन त हजुरहरूको ब्लग त आएन त खै हामीलाई फोटो देखाउनु पऱ्यो छोरीको भन्नुहुन्छ ल अब चाहिँ हामी हाम्रो ब्लगमा पर्मानेन्ट मेम्बर हाम्रो छोरी आजदेखि चाहिँ औपचारिक रूपमा हाम्रो छोरी पनि आउँछ अब समावेश गर्दैछ आज विशेष गरी हाम्रो ब्लग भनेको छोरीको फोटोसुट नै हुन्छ कि किनकि भन्दा आज गर्न त धेरैजनाले सहयोग सपोर्ट गर्नुभएको छ अहिलेसम्म हामीले छोरीको लागि भनेर लट्टा कपडा भनेर केही किनेको छैन किनभने यति धेरै आएको छ कि धेरै किसिम आएको छ अनि त्यही पनि फेरि हिजो मात्र फेरि नानीलाई चाहिँ आफ्नो माइतीले चाहिँ अमेरिकाबाट चाहिँ धेरै कपडाहरू पठाइनु भएको छ कि त्यही कपडा लगाएर अनि आज हामी जोस् आज पहिलो औपचारिक नानीको भिडियो पनि बनाउँछ आज हामीले त्यही नै विशेष हुन्छ आज हाम्रो कस्तो हुन्छ के हुन्छ भलग चाहिँ अन्तिमसम्म हेर्नु होला एकदम मलाई लाग्छ एकदम इन्ट्रेस्टिङ हुन्छ जस्तो लाग्छ जस मेमोरी पनि हुन्छ नि त त्यही भएर हामीले चाहिँ अब छोरीको भिडियो चाहिँ बनाउनु लागेको किनकि पछिसम्म पनि छोरी ठुलो भएर हेर्दा पनि आहा मलाई यस्तो गरिदिनु भयो चाहिँ म यस्तो रहेछ यस्तो रहेछ भन्ने छोरीको पनि मेमोरी हुन्छ नि त अहिले मस्त सुतिरहेको छ अहिले होइन सुतीको अवस्थामा कस्तो देखिन्छ हाम्रो छोरी तपाईँहरूले देखाइहाल्छ छोरीलाई उठाउनुभन्दा पहिला मैले पटुक बाँध्नु पऱ्यो क्या यसले के काम गर्छ र के हो यो पटुकी बाँड्नुपर्छ बाँड्न मर्छ भन्छ नि यस्तो यो गर्मीमा त केही गर्न सकिँदो रहेछ क्या यस्तो गर्मी हुन्छ अहिले यस्तो पोल्छ अनि यस्तो बाँध्ने हो कम्मरमा पेटको सेप आउँछ अरे क्या पेट बिग्रिन्छ बाँड्नुपर्छ भन्छ नि अनि बाँड्नै सकिँदैन जाडो बेला थिएको रहेछ कि खाएँ सुत्यो यतिखेर चिसो हुन्छ होला धेरै गम्मसिरी गरेर सुत्दै गरेँ नि के छोरी चाहिँ मस्तसँग सुतेको छ नि देखाउँछ है त
ल गुडिया खै खै छोड्नु त छोड्नु त आहा मस्त निन्द्रा यार एउटा हाल हेर्यो छोरी एउटा हाल हेर्यो छोरो छोरो हेरिनौ तिम्रो आज भिडियो सुट हो क्यादेखि तिमी औपचारिक रूपमा हाम्रो भ्लगमा आएछ फोटो सुट हो क्या तिम्रो आज फोटो सुट हो माइजीले पहिरेको नानाको फोटो बुझ्दैनौ उता ल उठा उठा भयो आज केही नि लाएर तल त छ्या लाजाउनु ल उठा गर्मी छ टाउको खुल्ला राख्यो भने टाउको बान्न पर्छ भन्ने गाली गर्छन् छोरो टाउको बान्नै पर्यो फेरि कस्तो गाली गर्ने आफ्नो लागि बाँध्ने होला त माइजीले नाना ल्याइदिएको नि त एउटा खाने एउटा बुबु खाने त छोरे कि उठ्ने हो त नि ल यस्तै फोटोसुट गर्ने भने माइजी लुन चल्छ यता फर्काउँदा छोरीलाई यता फर्काउँदा कस्तो देखिने तिमी नि यता हेर अन्त हेर यस्तो धेरै नाना तिमी अमेरिकाबाट माइजीले पठाइदिएको यति धेरै नाना आएको मैले लुन हेर सुन सर्जन भाइ साथीहरू यो सबै नानीको माइजीले चाहिँ अमेरिकाबाट पठाइदिएको कपडा हो यो चाहिँ कति धेरै हो कपडा नि हाफ प्यान्ट छ क्युटी है कति मजाको पिङ्क कलरको अनि यहाँ छ यहाँ चाहिँ जम्पर जस्तो छ सेट छ त्यो ह्याङ्गर सहितको रहेछ त त्रिपल सेट छ कि डगी पनि आएको छ है गर्छ यी डगी पनि आएको छ यार त्यस्तो गर्दा राम्रो हो छोरीको अनि यो प्यान्ट यी कटनको प्यान्ट सानो प्यान्ट छ कि कति राम्रो छ है पिङ्क कलरको अनि यो चाहिँ सेट होला यो छोरीको पिङ्क कलर सेट यी आमाङ्की छोरीको सेट यो पनि नाना हो माइजीले पठाइदिएको यो पनि प्यान्टबाट यति क्युटी छ तिम्रो प्यान्ट लाग्छौ नाना ल है अनि यो पनि पछि पछि हुन्छ ठुलो हुन्छ यो पछि हुन्छ अलि ल यो पनि हो र फाइनली छोरीको नाना यो कति राम्रो हो आज यही लगाइदिउँ यार कस्तो देखिँदो रहेछ छोरीको आज हामीले यही कपडा लगाउँछौँ मोजा मोजा सेट छ सेट मोजा सेट त्यहाँ थियो यति धेरै साउन पठाइदिनु भएको थियो क्या कान्छे छोरीलाई यस्तो लामो सक नङ हेर्नु देखाउ न हेर्नु नङ हेर्नु हेर्नु यी नङ हेर्नु कराप पानी हेर्नु क्या यिनले आफै नङ देखेको त्यही भएर पोटर छ त ल ल जान्नु भने क्या मम्मीले पहिले चाहिँ नाना आउँदा जान्नु भने क्या टोपी लगाइदेऊ नि त टोपी पक्न पक्ने ल आच्छै झाइ पुतली झाइ भयो नि त इन्ट खाइ खाइ ल पुतली आयो है यसै गरेर देखाउने कसरी देखाउने पुतलीलाई बरु खे खुकुरे कम्मरमा आबै आबै कति राम्रो खिया ल माइजीलाई थ्याङ्क यू भन्नु होला छोरी ल मामले हेर्ने कि त हेर्ने हेर उता हेर्न उता कति राम्रो देखेको ल पुटेली हो घरमा तिमीलाई बाजे बजेले फोन गरेर कहिले आउँछ चोरी कहिले आउँछ मेरो नातिनी घर भन्नुहुन्छ त कहिले जान्छ भन्थ्यो त कुकुली छोरी ए पुकुलु छोरो पुकुलु छोरीको भिडियो सुट गरेको हो यता ल यो नाक फफा पऱ्यो नाक यो सेटवाला नेपकिन त राम्रो परेछ कलरफुल वाला किनेको त यस्तो जुर परेछ डल्लो पऱ्यो यताको ठाउँमा च्यात्रे हुन्छ मेसिनमा हालेर मेसिनमा हालेर हो क्या अनि म त आयरन लाइट लगाएको यसलाई सिधा भयो भने त आयरन लगायो त एकै दिनलाई त हुन्छ सिधा नानी दुध खाएर सुतेकी छिन् नानीको आमा चाहिँ यस्तै हुँदै चाहिँ नानी सुते पनि फुर्सदै नहुने लाइफ टोटल्ली चेन्ज होइन यो न्यापकिन त ठिक्क मार राख्यो भने सबै फेरि सरी हुन्छ क्या कसै बाँझ झ्या हुन्छ दुई सा फेरि भने रोक्रै गर्छ नि
यो चाहिँ सिक्नु धेरै जरुरी रहेछ क्या, यो सिक्न सकेको छैन मैले अहिलेसम्म। यस्तो पत्ता राखेँ भने सट्ट झिकेर अनि डाइमजोइन हुन्छ क्या। तर मैले त पहिले सिकेको थिएँ। तिमीलाई त फुल अनुभव छ यार। सुधाको सलाउने पालामा सलाउने पालामै सिकिसकेको थिएँ मैले। यस्तो गरेँ अनि सबै सबै धोएर दिएको त्यति धेरै छ क्या, बनाउनु पनि टाइम लाग्छ। यसले पनि समाउने बानी परिसक्यो यार। खार पानी भन्नु न अझ, त्यस्तो खाएर पनि खुसी हुन्छ। यस्तो गर्यो भने खुसी हुन्छ, कहिले खुसी हुने मान्छे घुम्नु जाने हो, घुम्न जाने हो, घुम्न गएपछि खुसी हुने हो। यस्तो छ नि चाला। ल साथीहरू, आजको भिडियो चाहिँ हामीले यति नै गर्छौँ र अर्को भिडियोमा हामी छिट्टै पनि भेट्छौँ। र आजको भिडियो एकदम छोटो पनि भएको छ र आजको भिडियोमा हामीले औपचारिक रूपमा हाम्रो छोरीलाई पनि ल्याएको छ। आशा छ हजुरहरूले हाम्रो फ्यामिलीलाई पनि सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ भनेर ल्याएको छु। र आजलाई यति नै हुन्छ। ओके, बाई बाई।